आज लुका 15 अध्यायमा हामी प्रवेश गर्दैछौँ र यो अध्याय बाइबलकै एउटा महत्त्वपूर्ण अध्यायहरूमा आउँदछ। यो गजबको एउटा अध्याय हो जहाँबाट हामी मानिस र परमेश्वरको हृदयको चित्रण गरिएको हामी देख्दछौँ। कतिपटक लुका 15 अध्यायमा आइपुग्दाखेरि हामी जसले ख्रीष्ट येशूलाई साँच्चै नै आफ्नो जीवनमा पहिलो स्थान दिएका छौँ र आफ्नो पाप र अधर्मको सही लेखा लिएका छौँ भने यसले साँच्चै नै हाम्रो मुटु फुटाउँछ, आँखाबाट आँसु बग्छन्। कारण योभन्दा अगाडि येशू प्रभुले चुनौती दिनुभयो मानिसलाई कि यदि कोही मेरो चेला बन्न चाहन्छ भने त्यसले सारा संसारका सम्बन्धहरू र त्यसपछि श्री सम्पत्ति र यहाँसम्म कि आफ्नो प्राण समेत दिन चाहँदैन भनेदेखि त्यो मेरो चेला बन्न सक्दैन। त्यसपछि लगत्तै यो अध्यायमा हामी आइपुगेर यो देख्दछौँ कि साँच्चै वास्तवमा मैले सोचेको थिएँ, मैले त संसारका सम्बन्धहरू छोडेँ, मैले त ठुलो बलिदान गरेँ र यहाँसम्म कि म प्रभुको लागि आफ्नो ज्यान दिन तयार थिएँ भनेर आफ्नो छातीमा एक किसिमको गर्व बोकेको अवस्थामा जब 15 अध्यायमा आउँदाखेरि वास्तवमा परमेश्वरको प्रेमको अनुपातमा परमेश्वरले मेरो लागि गर्नुभएको जुन दया करुणा छ त्यसको अनुपातमा मैले त केही पनि गरेको छैन। म त पाप र अधर्ममा मरेको थिएँ, परमेश्वरबाट सदाकालको लागि बिरानो भएको थिएँ, कहिल्यै परमेश्वरको राज्यमा फर्कन लायकको योग्यको थिएन। तरै पनि परमेश्वरको त्यो महान प्रेमले गर्दाखेरि नै मलाई यो मौका मिलेको हो भनेर एउटा ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिको हृदय र त्यसपछि ख्रीष्टलाई नचिन्ने मानिसले पनि जब लुका 15 अध्यायमा आएको यो परमेश्वरको हृदयको चित्रलाई देख्दछ त्यो व्यक्तिले पनि आफूलाई सही मूल्याङ्कन गर्नु नै पर्ने हुन्छ। त्यसै कारण मैले यो अध्याय एकैपटक हेर्ने प्रयास गरिरहेको छु आज। कारण यसलाई छुट्यायो भनेदेखि यसको जुन मर्म छ त्यो मर्म हामी पूर्ण रूपले अनुभव गर्न सक्दैनौँ र यसमा धेरै व्याख्या पनि गर्नु पर्दैन। यो गजबले साधारण मानिसले पनि बुझ्न सक्ने गरी परमेश्वरको वचन हाम्रो सामनेमा प्रस्तुत गरिएको छ। त्यसै कारण आउनुहोस् हामी यो लुका 15 अध्यायमा जो महान परमेश्वरले दिनुभएको वचनको खण्ड हो र त्यसमा परमेश्वर र पापी मानिसको हृदयको चित्रण गरिएको छ र हामी पनि आफ्नो हृदय त्यहाँ देख्न सक्छौँ र हामी कहाँ छौँ भन्ने कुरा पनि त्यसले स्पष्ट पार्दछ कि साँच्चै म ख्रीष्ट येशूको चेला हुँ या होइन भन्ने कुरा पनि त्यसले स्पष्ट पार्दछ। मेरो जीवनमा पाप र अधर्मले काम गर्दैछ कि परमेश्वरले दिएको प्रेम र पवित्रताले काम गर्दैछ त्यो पनि हेर्न यसले मद्दत गर्दछ र चर्चमा क्रिस्चियन समुदायमा मेरो कस्तो प्रकारको भूमिका छ र स्वर्गमा जब म प्रवेश गर्दाखेरि कस्तो अवस्था आउनेछ। यो गजबले स्वर्ग र पृथ्वी जोड्ने अध्याय, पापी मानिस र पवित्र परमेश्वरलाई जोड्ने अध्याय र चर्चमा पनि एक आपसमा भएका सम्बन्धहरू मूल्याङ्कन गर्न पाउने अध्यायमा यो आउँदछ र यसलाई हामी एक पदबाटै पढ्दै जाउँ र यसमा धेरै व्याख्याको आवश्यकता पनि छैन र पवित्र आत्माले हामी सबैलाई यो प्रकाश सजिलोसँग दिनुभएको छ। एक पदमा यसरी भनेको छ, कर उठाउनेहरू र पापीहरू सबै उहाँको वचन सुन्नलाई उहाँको नजिक आइरहेका थिए। यो गजबको कुरो के छ भन्नुहुन्छ भने 14 अध्यायमा प्रभुले भन्नुहुन्छ, यदि तिमीहरू सर्वस्व त्याग्न चाहँदैनौ भनेदेखि मेरो पछि नआए पनि हुन्छ। अनि यो कडा चुनौती दिइसकेपछि झन बढ्ता गरी यी पापीहरू, कर उठाउनेहरू उहाँको वचन सुन्न ठेलमठेला उहाँको पछि आएका छन्। कहिलेकाहीँ हामी पास्टरहरूलाई के लाग्छ भनेदेखि मैले मण्डलीमा यो कडा वचन प्रचार गरेँ भने यो पापबाट पश्चाताप गर, अधर्मबाट पश्चाताप गर भन्ने वचन प्रचार गर्यो भने सायद विश्वासीहरूलाई अप्ठ्यारो लाग्छ होला, आउँदैनन् कि क्या हो भन्न ठान्छ। होइन, मानिस पापको भारीले थिचिएको छ र त्यसबाट पश्चाताप गर्न लगाउनु, त्यो पश्चातापको लागि बोलावट दिनु पास्टरहरूको पनि जिम्मेवारी छ। जुन मण्डलीमा परमेश्वरको वचन वास्तविक रूपले प्रचार गरिन्छ, जहाँका विश्वासीलाई धोका दिइएको छैन, ठिकै छ अलिअलि पाप गर्दा केही फरक पर्दैन भनेर हामी
थमथम्याउनुको सट्टामा तपाईँको जीवन भएको पापले तपाईँको जीवनमा विनाश ल्याउँदैछ, मृत्यु ल्याउँदैछ। सायद नरकमै नहाल्ला तरै पनि लोग्ने स्वास्नी बीचमा भएको पापले त्यो विवाह मार्दैछ। आमा बाबु छोराछोरी बीचको सम्बन्धको पापले त्यो सम्बन्धहरू मार्दैछ। आर्थिक क्षेत्रमा लागेको पापले कङ्गाली ल्याउँदैछ। हर क्षेत्रमा जब पापमा मानिस बिताएर जीवन बिताउँछ भने त्यहाँ कुनै न कुनै कुरोको मृत्यु भइरहेको छ भन्ने कुरा स्पष्टसँग हामी प्रचार गर्दाखेरि मानिसहरू आफ्ना पापबाट पश्चाताप गरेर अझ परमेश्वरको नजिक आउने सम्भावना हामी देख्दछौँ। र प्रभु यीशुले पनि त्यो कडा चुनौती दिइसकेपछि अझ बढ्ता गरी पापीहरू उहाँको पछि लाग्दछन्। तर 2 पदले यसरी भन्छ, यस मानिसले त पापीहरूलाई ग्रहण गर्दछ र तिनीहरूसँग खानपान गर्छ भने फरिसीहरू र शास्त्रीहरू गनगनाउन लागे। जब पापीहरू ख्रीष्ट येशूको पछि आउँछन्, धर्मी के भन्छ धर्मगुरुहरूलाई रिस उठ्छ। यो हामी भन्दै आएका छौँ। जब येशू ख्रीष्टलाई मानिसले विश्वास गर्दछन् तब त्यति बेलाको धर्म र राजनीतिको आडमा मानिसलाई दमन गरिरहेकाहरू दमनकारीहरूलाई रिस उठ्छ। क्रिस्चियन सुसमाचारप्रति ती मानिसहरू त्यो मानसिकता मात्रै रुष्ट हुन्छ, रिसाउँछ, जो अहिलेसम्म कमजोर मानिसमाथि थिचोमिचो गर्दै आएको थियो। जहाँ दमन थियो, जहाँ विभेद थियो, जहाँ उपल्लो वर्गकोले निम्न वर्गलाई सताएको थियो, दबाएको थियो, लुटेर खाएका थिए, त्यो समाजमा जब सुसमाचार जान्छ त्यहाँ त्यसपछि उपल्लो वर्गकाहरूबाट नै सुसमाचारको विरोध गरिन्छ। यहाँ पनि जब पापी, अधर्मी, कमजोर मानिसहरू ख्रीष्ट येशूमा आउन थालेपछि धर्मका ठेकेदारहरूलाई रिस उठ्छ र यिनीहरू कस्तो खालको गुरु हो, यो कस्तो खालको यो झुटा शिक्षक हो, बाइबलको वचन, व्यवस्थाको वचन नै भङ्ग गर्दैछ भनेर ख्रीष्ट येशूको आलोचना गर्छन्, गनगन गर्छन्, कुरा काट्न थाल्छन् र पछि गर्दा यिनीहरूले ख्रीष्टलाई क्रुसमा नै झुन्ड्याउने छन्। र येशू प्रभुको सन्देश विशेष गरी लुकाको सुसमाचारबाट हामी के देख्दैछौँ भनेदेखि येशू प्रभु गरिबहरूलाई सुसमाचार सुनाउन आयो, कमजोरहरूलाई उठाउन आउनुभएको, लुलाहरूलाई खुट्टा दिन, अन्धारलाई आँखा, बन्धनमा परेकाहरूलाई मुक्ति दिन आउनुभएको, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्रताको सास फेर्न दिन आउनुभएको थियो। तर शोषक वर्गहरू, शासक वर्गहरू र यी धर्मका ठेकेदारहरूलाई यो मन पर्दैन। अनि यो कुरो 15 अध्यायमा पनि हामी देख्दैछौँ। अनि त्यसपछि प्रभु येशूले यी मानिसको स्वतन्त्रता, शुद्धता, पवित्रताका विरोधीहरूलाई दिनुभएका 3वटा दृष्टान्तहरू यो अध्यायमा छन् र हामीले यो 3वटा दृष्टान्तलाई सँगै हेऱ्यौँ भने बल्ल त्यसको पूर्ण चित्र भेट्टाउँदछौँ। नत्र छुट्टै छुट्टै हेर्दाखेरि त्यसको अर्थको अनर्थ पनि हुन जान्छ। आउनुहोस् हामी पहिलो दृष्टान्त हेरौँ। तब उहाँले तिनीहरूलाई यो दृष्टान्त भन्नुभयो। यो चाहिँ पापीहरूलाई जो प्रभु कहाँ आइरहेको थियो उनीहरूलाई नभन्दा पनि ख्रीष्ट येशूको विरोध गर्नेहरू, सुसमाचारको विरोध गर्नेहरूलाई उहाँले यो दृष्टान्त भन्नुभयो। तिमीहरूमध्ये कुन मानिस होला जसको 100 भेडामध्ये एउटा हराउँदा 99लाई वनमै छोडेर हराएको भेडा नपाउन्जेल त्यसको खोजी गर्दैन? हराएको भेडा भेट्टाएपछि रमाउँदै त्यसलाई आफ्नो काँधमा राख्छ र घरमा आएर उसले आफ्ना मित्रहरू र छिमेकीहरूलाई बोलाउँछ र तिनीहरूलाई भन्छ, मसँग रमाओ, किनभने मैले आफ्नो हराएको भेडा पाएको छु। म तिमीहरूलाई भन्दछु, यसरी पश्चाताप गर्नु नपर्ने 99 धार्मिक जनहरूका लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुनेछ। यो दृष्टान्तमा 2टा कुराहरू मुख्य, एउटा पश्चाताप, अर्को आनन्द हो। कहिलेकाहीँ हामी यो कुरो छोडेर माथि भेडाहरूसँगै हराइसक्छौँ। हामी 99लाई छोडेर एउटालाई किन त्यत्रो महत्त्व दिएको इत्यादि भन्ने कुराहरू गर्दा गर्दै मुख्य कुरो पश्चाताप र आनन्द। भेडाले त पश्चाताप गर्न सक्दैन, तरै पनि मानिसलाई प्रभुले सुसमाचार प्रचार गर्दाखेरि यो स्पष्ट पार्दै हुनुहुन्छ कि जति पनि पापीहरू आइरहेका छन् र यी धर्मगुरुहरू जति विरोध गर्दैछन्, यदि तिनीहरूले पनि आफ्ना पाप स्वीकार गरेर पश्चाताप गरेको खण्डमा जसरी त्यो गोठालो एउटा आफ्नो हराएको भेडा पाउँदाखेरि रमाउँदछ आफ्ना मानिसहरूसँग, त्यसरी नै स्वर्गमा पनि त्यो रमाहट भएको हामी देख्दछौँ।
अनि यो 99 पश्चाताप गर्न नपर्ने व्यक्तिहरूको कुरो गर्दाखेरि पनि यसका दुईवटा अर्थ लाग्न सक्छन्। एउटा त प्रभु येशूले सायद यी आफैलाई धर्मी भन्ठान्नेहरूलाई पनि सङ्केत गरेको हुनसक्छ, र अर्को सायद ख्रीष्ट येशूको राज्यमा सुरक्षित भएका व्यक्तिहरू पनि हुन सक्छन्। दुवैतिर अर्थ लाग्न सक्छ। जो म धर्मी छु भनेर स्वधर्मी भएकाहरू पश्चाताप गर्न चाहन्छन्, तिनीहरूलाई छोडिदिने पनि अवस्था आउन सक्छ। तर त्योभन्दा पनि बढी हेर्दाखेरि यसो लाग्छ, जो प्रभुसँग सही सम्बन्धमा छन् उनीहरू सुरक्षित नै छन्। त्यसै कारण त्यो सुरक्षित भेडाहरूको भन्दा हराएको भेडाको लागि यो गोठालोले चिन्ता गरेको स्वाभाविकै हो। र त्यसमा पनि मुख्य कुरो चाहिँ जब उसले पाइसकेपछि प्रतिक्रिया कस्तो भयो, अनि त्यो प्रतिक्रिया चाहिँ रमाहट छ। गोठालो जसरी हराएको भेडा पाउँदा रमाउँछ, र तपाईँहरू मैले भावनात्मक हिसाबले पनि यसलाई हेर्न सक्छौँ। कतिजना हामी गाई बस्तु गोठालो लागेका छौँ अथवा हाम्रो कुनै हराएको चिज भेटाएका छौँ भने त्यति बेलाको तपाईँ र मेरो भावनात्मक प्रतिक्रिया हामी जनाउन सक्छौँ। एउटा मात्रै गाईबस्तु हराएपछि अब भिरबाट लड्यो कि अब गाई हो भनेदेखि बाख्रा हो भने स्यालले खायो कि भन्ने त्यो एक किसिमको चिन्ता हुन्छ। हुन त बाँकी बगाल त्यहाँ छ, तर वास्तवमा त्यो गोठालो त्यो मालिकको हृदयमा हराएको प्रति बढी चिन्ता हुन्छ। त्यतिखेर सुरक्षित भएकाहरूको त्यो चिन्ता हुँदैन। यसको मतलब सुरक्षितहरूको मूल्य कम छ भन्न खोजेको होइन, तर त्यो एउटा पशु हराएको छ भने खोज्दा भेटाएपछि एक किसिमको हाइसन्च हुन्छ। बडो बल्ल भेटाएछ भनेदेखि त्यसपछि सबै पशुलाई लखेटेर उनीहरू घर ल्याउँछन्। त्यस्तै प्रकारले यो तुलनात्मक हिसाबले एउटा भन्दा 99 कम अर्थ भन्न खोजेको होइन, तर एउटा गोठालोको हृदयमा आउने आनन्दलाई प्रस्तुत गर्नुभएको छ प्रभु येशूले। र यो गोठालोको हृदयमा आएको आनन्द स्वर्गीय आनन्द हो भनेदेखि, तर अब भेडाले त पश्चाताप गर्न सक्दैन, पशुले त पश्चाताप गर्न सक्दैन। यो पशुको लागि मात्र नभएर मानिसको लागि भएको कारण येशू प्रभुले भन्छ, एउटा पापी जसले पश्चाताप गर्दछ। त्यो गोठालो र हराएको भेडा पाउँदाखेरि आएको। अब त्यसलाई अझ स्पष्ट पार्न उहाँले दोस्रो 8 पदबाट हेरौँ। कुन स्त्री होली जसको 10 चाँदीका सिक्का मध्ये एउटा हरायो भने बत्ती बालेर त्यसले त्यो नपाउन्जेल घर बढारिकन मेहनतसँग खोज्दिन। हराएको सिक्का पाएपछि उसले आफ्ना मित्रहरू र छिमेकीहरूलाई बोलाएर भन्छे, मसँग रमाओ, किनभने मैले मेरा हराएको सिक्का पाएकी छु। म तिमीहरूलाई भन्दछु, यसरी नै पश्चाताप गर्ने एकजना पापीको लागि परमेश्वरका स्वर्गदूतहरूका सामुन्ने आनन्द हुन्छ। यहाँ पनि हामी यो एउटा स्थिति देख्दैछौँ। सायद यो चाँदीका सिक्का भन्ने बित्तिकै हुनसक्छ, कति कमेन्टेटरहरूको भनाइ के छ भनेदेखि यो यहुदीहरूमा पनि नेपाली चलनमा पनि हाम्रो त्यो शिरबन्दी कता कता त्यो सुनका गहना हुन्छन् र घाँटीमा लाउने त्यस्तै किसिमको हार हुन्छ, र यो पनि सायद यो घाँटीमा लाउने हारमा 10वटा चाँदीका सिक्का बनाइएको थियो कि त्यसमध्ये एउटा खस्यो भनेदेखि त्यो हारको इज्जत नै, त्यसको उनै मूल्य नै कस्तो कस्तो हुन्छ। र त्यो महत्त्वपूर्ण कि त शिरमा लाउने शिरबन्दीको गहना हो अथवा घाँटीमा लाउने हार हो, जसमा त्यो गहनाको रूपमा लगाइएको हुनसक्छ यी चाँदीका 10वटा सिक्काहरू, र एउटा कतै खस्यो काम गर्दाखेरि। त्यसै कारण उसले सारा घर बढार्दछे र बत्ती बालेर उज्यालो दुई खोज्दछे, र जब भेट्टाउँछे त्यसपछि आफ्ना मित्रहरूसँग त्यो स्त्री पनि रमाउँदछे। त्यहाँ पनि फेरि एउटा सिक्काले त पश्चाताप गर्न सक्दैन थियो, तरै पनि प्रभुले भन्छ, यसरी नै पश्चाताप गर्ने एकजना पापीको लागि परमेश्वरका स्वर्गदूतहरूको सामान्यमा आनन्द हुनेछ। अब माथिको पदमा 7 पदमा चाहिँ पश्चाताप गर्ने पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुनेछ। त्यो चाहिँ स्वर्गको एक किसिमको बृहत चित्र छ भने त्यसलाई न्यारो डाउन के भन्छ, यसलाई अझ निश्चित पार्नको लागि दोस्रो खण्डमा प्रभुले भन्नुहुन्छ, स्वर्गदूतहरूका सामुन्ने आनन्द हुनेछ। सारा स्वर्ग रमाउनेछ भनेछ सुरुमा, त्यसपछि स्वर्गदूतको सामुन्नेमा। यस किसिमले लुका 15 अध्यायले यो चित्र प्रस्तुत गर्दैछ कि संसारमा जब
एउटा पापीले ख्रिस्टलाई विश्वास गर्छ भनेदेखि वास्तवमा त्यो पापीले विश्वास गरेको होइन कि त्यो पापीलाई खोज्दै खोज्दै परमेश्वर आउनु भएको हो। त्यो भेडाले आफैले गोठालो भेट्टाएको होइन कि गोठालो खोज्दै खोज्दै गएर त्यो भेडालाई भेट्टाएको हो। यो सिक्काले आफैले आफ्नो मालिकलाई भेट्टाएको होइन कि मालिक त्यो सिक्काको पछि खोज्दै खोज्दै गएको छ। र बाइबलीय विश्वास र अरू विश्वासको भिन्नता यही हो कि हामीलाई परमेश्वरले खोज्नु भएको। हामी त पापमा मरेका थियौँ, हामी कहिले पनि परमेश्वरलाई खोजेर भेटाउने अवस्थामा थिँदै थिएनौँ। र कतिपय गोठालो अनुभव गर्ने मित्रहरूले भन्न सक्नुहुन्छ, जब एउटा भेडा हराउँछ, भेडाको चरित्र नै कस्तो छ भने एकपटक के गरे बगालबाट छुट्टियो भनेदेखि त्यो कराछ, त्यसपछि ऊ उल्टो उल्टो बाटो बढी जान्छ। उसलाई थाहा हुँदैन बगाल कसरी भेटाउने, र पछि गएर त्यो कि त कतै झ्याङमा अल्झिन्छ कि कतै पशु त्यो जनावरको शिकार हुन्छ। भेडा कहिले पनि बगालबाट छुट्टिएपछि बाँच्ने सम्भावना कम नै हुन्छ। न्युजिल्यान्डमा एउटा यस्तो भेडाको कथा लेखिएको थियो केही वर्ष अगाडि। हराएपछि कसरी कसरी जङ्गलमा पुगेछ, ओडारमा बसेछ, वन पशुले खान पनि सकेनछ, जे होस् एक्लै बस्न चाहेछ। तर पछि त्यसको त्यो ऊन बढ्दै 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 गएपछि आफ्नै ऊनले त्यो भेडा थिचिएर मर्न लागेको अवस्थामा कसरी कसरी त्यो पर्यटकहरूले कसरी भेट्टाएछ, र त्यो ऊन कोतारेपछि यस्तो पहाड जस्तो भएको थियो भेडा आफै बाँच्नै सक्दैन। पापी मानिस पनि कहिले पनि आफै बाँच्न सक्ने सम्भावना छैन मित्रहरू। र जसले हामीले ख्रिस्टलाई विश्वास गरेका छौँ, हामी साह्रै राम्रा व्यक्ति भएर पनि हामीले ख्रिस्टलाई विश्वास गरेका होइन। हामीमा परमेश्वरले देखाउनु भएको यो महान दया र प्रभु येशू गोठालो भएर पहिलो दृष्टान्तमा यीशुको गोठालोपनको देखाएको छ भने दोस्रो दृष्टान्तमा त्यो स्त्रीले बत्ती बालेर बढारेर खोजेको कुरो हेर्दाखेरि कतिपटक त्यहाँ पवित्र आत्माको कामको चित्रण पनि हामी त्यहाँ देख्न सक्छौँ। हुन त त्यो एलेगोरिकल मेथड भन्छौँ, तरै पनि हेर्दाखेरि त्यो बत्ती बालेको, त्यो उज्यालो बालेको छ, खोजिरहेछ। हुनसक्छ पवित्र आत्माले तपाईँ मेरो अँध्यारो भएको हृदयमा सुसमाचारको ज्योति हालिएको कुरो पनि त्यहाँ हामी देख्न सक्छौँ। र अब यी दुवै दृष्टान्तलाई बडो स्पष्टसँग निष्कर्षमा राख्नको लागि येशू प्रभुले तेस्रो दृष्टान्त, जो चाहिँ हराएको छोराको दृष्टान्त हो, अब बल्ल यो दृष्टान्तले प्रभु येशूले भन्न चाहेको कुरो प्रष्ट रूपले हामी बुझ्न सक्छौँ। 11 पदबाट पढौँ। उहाँले भन्नुभयो, कुनै मानिसका 2 छोरा थिए। कान्छो चाहिँले बाबुलाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। 2 जना छोरा छन्। कान्छोले सम्पत्ति माग्छ, बाबुले एक शब्द नभनिकन हिस्सा लगाइदिनुहुन्छ। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गएर त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो, र त्यो गयो र त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो। सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैन थियो। येशू प्रभुले यो दृष्टान्त भन्दै गर्दाखेरि यी यहुदी धर्मगुरुहरूका कान चिडिएको हुनुपर्छ। यहुदीहरूले सुँगुर त छुँदैनन् र अब यो सुँगुरको चारो खान लाग्यो, सुँगुर जस्तै बन्यो। यसको दुर्गति यस्तो नाजुक हुन्छ कि यहुदीहरूले यो दृष्टान्त सुन्दाखेरि पनि कान बन्द गरेको हुनुपर्छ। अनि ख्रीष्ट येशूले तिनै यहुदीको चित्रण र तिनै पापीहरूको चित्रण र तपाईँ र मेरो चित्रण गर्दै हुनुहुन्छ। यहाँनिर परमेश्वर पिताको चित्रण यहाँ एउटा बाउले गरिरहेछ र पापी अभिलाषामा जीवन बिताउने मानिसको चित्रण कान्छो छोराले गर्दैछ। लोभ, व्यभिचार, अश्लीलपन,
कसरी बाहिर देखाइ पर्ने शरीरका अभिलाषाहरूको प्रतिबिम्ब कान्छो छोराले गर्दैछ र त्यो चाहिँ परमेश्वरबाट पाउनुपर्ने सबै कुरा पाएर ऊ त्यसपछि ती कुराहरू आफ्ना शरीरका अभिलाषालाई पूर्ति गर्नको लागि जान्छ। तर जब कुनै मानिस शरीरका अभिलाषामा फस्छ, शरीरकै अभिलाषा पूर्ति गर्न पछि लाग्छ भनेदेखि त्यसपछि उसको स्थिति झन कंगाल मात्रै नभएर उसको इज्जत मान सम्मान सबै माटोमा मिल्दछ। सुँगुरभन्दा पनि निम्न स्तरको अवस्थामा त्यो व्यक्ति पुग्छ जो शरीरका अभिलाषाको लागि मात्र बाँचेको हुन्छ। यौन दुराचारदेखि लिएर रुपियाँ पैसाको लोभमा फसेर भ्रष्टाचार, अत्याचार, अन्याय, थिचोमिचो गर्ने मानिसको अन्तिम दशा यसै संसारमा बाँचुन्जेल पनि र केही गरी यो संसारमा त्यो उम्की गएको खण्डमा आउने संसार डरलाग्दो त छँदैछ। यस किसिमले कान्छो छोरोले शरीरका अभिलाषामा जिउने मानिसको चित्रण गर्दैछ। तर 17 पदमा आएर हामी बडो गजबको परिवर्तन देख्दछौँ। जब त्यसको चेत खुल्यो, यो होस आयो, when he came to himself भन्ने एउटा अङ्ग्रेजी वाक्यांश पनि छ, उसको घैँटोमा घाम लाग्यो। कहिलेकाहीँ हामी ख्रीष्ट येशूमा विश्वास गरिसकेका मानिसहरू पनि शरीरका अभिलाषामा जीवन बिताएर हुन्छौँ। पापी अभिलाषालाई हामी पालिराखेका हुन्छौँ, कारण सायद त्यो पापले ल्याउने विनाशको दर्शन अझै हामीले पाएका छैनौँ। लागिरहेछ, ठिकै छ, मान्छेको आँखामा छारो हाल्न सकिन्छ, ठग्न सकिन्छ, श्रीमतीलाई ठग्न सकिन्छ, श्रीमानलाई ठग्न सकिन्छ, चर्चका अगुवाहरूलाई ठग्न सकिन्छ, छोराछोरी आमा बाबु कसै थाहा छैन होला मेरो पापको बारेमा। तर शरीरका अभिलाषामा जिउने मानिसको अन्तिम दशा दुर्भाग्यपूर्ण हुन्छ र त्यो पापमा लाग्नुको कारण होस नहुनु। अझै पनि उसमा एउटा अज्ञानी आत्मा छ, मूर्ख आत्मा छ, जसले भन्छ कि अलिअलि पाप गर्दैमा यसले मलाई खासै केही फरक पार्दैन। तर जसको चेत खुलेको, जसको होस खुल्दछ, जसले बुझ्दछ हो यो पापले मेरो जीवनमा विनाश ल्याइरहेछ, त्यसपछि ऊ त्यो पापबाट पश्चाताप गर्दछ। यो छोराको पनि होस खुल्यो। मेरा बाबुका धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। म उठेर आफ्नो बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुवा, मैले स्वर्गको विरुद्धमा तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरा भनिने योग्यको छैन। मलाई तपाईँका ज्यालादारी चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस्। तब त्यो उठेर आफ्ना बाबु कहाँ गयो। अब याद गर्नुहोस्, पहिला बाबुबाट टाढा जाँदाखेरि उसले भन्दै थियो, बुवा मलाई दिनुहोस्, मेरो सम्पत्ति मलाई दिनुहोस्, मेरो हिस्सा मलाई दिनुहोस्। अब जब उसको होस खोल्यो, आफ्ना पाप र अधर्मले ल्याएको विनाशकारी अवस्थालाई उसले थाहा गर्दछ, त्यसपछि बाबु कहाँ फर्केर जाने बेलामा उसले छ, अब बुवा मलाई बनाउनुहोस्, मलाई दिनुहोस् भन्ने आत्मा अब मलाई बनाउनुहोस्। म तपाईँको छोरा बन्न लागेको छैन, अब मलाई तपाईँको एउटा दास, एउटा नोकर बनाउनुहोस्। म तपाईँको छोरा बन्न लागेको। ज्यालादारी चाकर, कतिपय नोकरहरू चाहिँ पर्मानेन्ट, उनीहरू दास भन्ने बित्तिकै त्यो बेलामा उनीहरू स्थायी बसोबास, उनीहरूको जागिरको चिन्ता हुँदैन थियो। तर ज्यालादारीलाई कुनै पनि बेलामा मालिकले निकाल्न सक्थ्यो। त यहाँनिर एउटा दास मात्रै नभएर यस्तो दास कि तपाईँलाई मन नपरेको बेला जतिखेर पनि तपाईँ निकाल्न सक्नुहुन्छ। पिता, मलाई एउटा ज्यालादारी चाकर बनाउनुहोस्। जबसम्म ख्रिस्टियनहरूको हृदयमा पनि यो दिनुहोस् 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 भन्ने हृदयबाट प्रभु मलाई बनाउनुहोस् भन्ने हृदय आउँदैन, तबसम्म हामीमा होस खुलेको छैन। हामी अझै पनि शरीरका अभिलाषाबाट नै प्रेरित भएका कान्छो छोराको उदाहरण बन्दैछौँ र यसले आफ्नो होस खोलेपछि मलाई बनाउनुहोस् भन्छ। तब त्यो बाबु कहाँ, तर त्यहाँ त्यो टाढै छँदा त्यसको 20 पद पढ्दैछु म, त्यसका बाबुले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडेर गई त्यसलाई अगाला हालेर त्यसलाई चुम्बन गरे। त्यो व्यक्तिले आफ्नो मनको कुरो भन्नुभन्दा अगावै बाबुले त्यसलाई टाढैबाट हेर्नुहुन्छ। अब यसमा हामी घन्टौँ पनि समय बिताउन सक्छौँ, तरै पनि हामी सबैलाई थाहा भएकै कुरो हो कि परमेश्वरले हामीलाई कति धेरै प्रेम गर्नुभएको छ
हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभयो, हामी पापी छँदै हामीलाई पहिलो प्रेम उहाँले गर्नुभएको कारण आज हामी उहाँलाई प्रेम गर्न सक्छौँ। अनि 21 पदमा छोराले तिनलाई भन्यो, बुवा मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु, म फेरि तपाईँको छोरो भनिने योग्यको छैन। यो चाहिँ पश्चाताप, जुन कुरो माथि प्रभुले एकजना पापीले पश्चाताप स्वर्ग रमाउँछ, एकजना पापीले पश्चाताप गर्दा स्वर्गका स्वर्गदूतहरू रमाउँछन्। अब चाहिँ बाबुको रमाहट हामी देख्नेछौँ। 22 पदमा तब बाबु चाहिँले आफ्ना कमराहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर यसलाई पहिराइदेऊ, यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ र पुस्टाइ राखेको पशु मार र हामी खाएर आनन्द मनाऊ, किनकि यो मेरो छोरो मरेको थियो फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। तब तिनीहरू आनन्द मनाउन लागे। यो चाहिँ परमेश्वर पिता स्वयं आनन्द मनाउँदै हुनुहुन्छ। एकजना पापी जसले आफ्ना पापबाट पश्चाताप गरेर ख्रीष्ट येशूले दिने मुक्तिलाई स्वीकार गरेर पिताको घरमा फर्केर आउँदाखेरि यो असल वस्त्र, हातमा औँठी, खुट्टामा जुत्ता र त्यसपछि फुस्टाइराखेको पशु मारेर त्यो भोज, त्यो आवश्यक कुराहरू होइनन्। यो छोरालाई त्यसको आवश्यकता थिएन। तर एउटा पापी जब पिताको घरमा फर्केर आउँदाखेरि परमेश्वरले दिने यो मान सम्मान इज्जत, यसैलाई म भन्छु असीमित जीवन ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिले आफ्नो सम्पूर्ण जीवन ख्रीष्टलाई दिन सक्छ भनेदेखि परमेश्वरले पनि त्यसलाई दिनको लागि कुनै कुरो बाँकी राख्नु हुने छैन। तर कतिपटक आज हामी जीवन प्रभुलाई दिन चाहँदैनौँ, प्रभुबाट माग्छौँ मात्रै, प्रभु मलाई यो दिनुहोस्, यो दिनुहोस्, त्यो दिनुहोस्। त्योभन्दा प्रभु मलाई बनाउनुहोस्, तपाईँको सेवक, तपाईँको दास, तपाईँको छोरा, तपाईँको छोरी, जे इच्छा लाग्छ प्रभु मलाई बनाउनुहोस्। म पापीलाई तपाईँले यति अनुग्रह गर्नुभएको छ। अनि त्यसपछि परमेश्वरको तर्फबाट आउने यो मान सम्मान इज्जत सबै कुराहरू सित्तैमा प्रभुले दिएको कुरो हामी त्यहाँ देख्दछौँ। तर 25 पददेखि लिएर 32 पद अर्को एउटा खण्ड हो। त्यसले हामी भित्र भएको अर्को आत्मालाई चित्रण गरेको छ। मेरो समय सिद्धिनु अगाडि म यो पढेर सिधाउन चाहन्छु। त्यस बेला तिनको जेठो छोरो खेतमा थियो र त्यो घरको नजिक आइपुग्दा त्यसले नाचगानको आवाज सुन्यो। त्यसले चाकरहरूमध्ये एउटालाई आफू कहाँ बोलाएर यो के भइरहेछ भनेर सोध्यो। उसले त्यसलाई भन्यो, तपाईँका भाइ आइपुगेर तपाईँका पिताले पालिराखेको मोटो पशु मार्नुभयो, किनकि उहाँले तिनलाई सकुशल र स्वस्थ फर्किआएको भेट्टाउनु भयो। जेठो छोराले के देखाउँदैछ भनेदेखि यो यहुदीहरू हुन्, यी धर्म कर्म गर्नेहरू हुन्, यी क्रिस्चियनहरू हुन् जो एकदमै मण्डलीमा कटिबद्ध छन्, परमेश्वरलाई खुसी पार्ने प्रयास गर्दैछन्, खेतमा नै छन्, व्यस्त छन्, तर पितालाई चिनेको छैन। कारण त्यो पितालाई नचिन्नुको कारण के? 28 पदबाट तर त्यो रिसायो, त्यो भित्र रिस छ, तितोपना छ र भित्र जान मानेन र त्यसको बाबुले बाहिर गएर त्यसलाई मनाउन लागे। तर त्यसले बाबुलाई भन्यो, हेर्नुहोस् यतिका वर्ष मैले तपाईँको सेवा गरिरहेको छु अनि तपाईँको आज्ञा कहिल्यै उल्लङ्घन गरेन, तापनि मैले आफ्ना साथीहरूसँग आनन्द मनाउन तपाईँले मलाई एउटा पाठो पनि दिनु भएन। अधन्यवादीपन, रिस, तितोपना, डाहा, इबी र अधन्यवादीपन यो आन्तरिक दुष्टै हुन्। कान्छो छोराले तपाईँले बाहिरी शरीरका अभिलाषाहरू पुरा गरेको चित्रण देखाउँदैछ भनेदेखि जेठो छोराले भित्र हुने यो तितोपना, दुश्मनी, झै झगडा, कलहदेखि लिएर ती भित्रपट्टि हुने पापका चित्रण गर्दैछ। पितालाई चिन्दै नचिन्नुको कारण उसमा रिस, क्रोध, डाहा, अधन्यवादी, कहिल्यै सन्तुष्ट नभएको पिताको संगतिमा पितालाई चिन्न सकेन, किनभने उसभित्र भएको कालोपनाले उसका आँखा अँध्यारो भएका छन्। र आज धेरै क्रिस्चियनहरू पिताको घरमा रमाइलो गर्न सक्दैनन्, कारण उनीहरूको हृदयमा त्यो तितोपना, त्यो मानिसप्रतिको दुश्मनी, मानिसप्रति भएको कुविचार, कुभलाइ, क्षमा दिन नसक्नु, प्रेम गर्न नसक्नु र प्रभु मलाई बनाउनुहोस् भन्ने आत्मा नभएर खै त प्रभुले मलाई के गर्यो भन्ने आत्मा।
अनि त्यसपछि परमेश्वरले अरूलाई आशिष दिएको कुरो देख्न नसक्ने 30 पदमा, तर तपाईँको सम्पत्ति वेश्याहरूसँग उडाउने यो तपाईँको छोरो आउँदा चाहिँ तपाईँले पालिराखेको मोटो पशु त्यसको निम्ति मार्नुभयो। तब तिनले त्यसलाई भने, छोरा, यो छोरा भन्ने शब्द चाहिँ वास्तवमा भन्ने मेरो बालक, मेरो कसरी भन्छ, माई चाइल्ड भन्ने अङ्ग्रेजीमा भनेको छ। छोरा भन्दाखेरि एक किसिमको त्यो माया त माने हुन्छ, तर त्योभन्दा पनि बाबु, नानी भन्ने शब्द अझै माया गरेर पिताले यसलाई बोलाउँदै, छोरा, मेरो मेरो नानी, मेरो बाबु, त मसँग सधैँभरि छँदैछस् अनि मेरो सबै सम्पत्ति तेरै हो। हेर्नुहोस् कस्तो दुष्ट, कस्तो मूर्ख, कस्तो बेवकुफ यो व्यक्ति छ। मेरो इन्टरनेटले मलाई धोका दियो। यो कहिलेकाहीँ दुःख दिने आत्मा आउँदो रहेछ। हामी कहाँ पुगेका थियौँ भनेदेखि यो जेठो छोराले आफ्नो भाइ फर्केर आउँदाखेरि खुसी मनाउन सकेको छैन। आफूभित्रको त्यो तितोपना उसले पोख्दैछ, तरै पनि बाउले उसलाई गरेछ, मेरो छोरा, मेरो बाबु, मेरो नाति, त मसँग सधैँभरि छँदैछस् अनि मेरो सबै सम्पत्ति तेरै हो। तर हामीले आनन्द मनाउनु र खुसी हुनु उचित थियो, किनकि यो तेरो भाइ मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। यस किसिमले लुका 15 अध्यायले परमेश्वर पिताको हृदय र त्यसपछि येशू ख्रीष्टको गोठालोपन, पवित्र आत्माले हामीलाई खोजी निकाल्ने अथवा हाम्रो अन्धकारमय हृदयमा उज्यालो दिने काम पनि देखाउनुका साथसाथै पापी व्यक्तिले पनि जब परमेश्वरको सामनेमा गएर आफ्नो पापबाट पश्चाताप गरेर भन्छ, प्रभु मलाई बनाउनुहोस्, तपाईँको इच्छा अनुसारको भाँडो मलाई बनाउनुहोस् भनेको खण्डमा स्वर्गमा स्वर्गदूतहरूका साथसाथै पिता रमाउनु भएको कुरो देख्दछौँ। तर यो जेठो छोरो भित्र गयो गएन हामीलाई थाहा छैन। प्रभुले यो दृष्टान्त सस्पेन्समै राखिदिनुहुन्छ। जसरी पुरानो नियममा योनाको किताबमा हामी देख्छौँ, योना घुर्की लाउँदै सायद कतिपल्ट मलाई लाग्छ योनाले आत्महत्या पनि गरेको हुनु, ल म यहीँ मरिदिन्छु, तपाईँले मेरो कुरा सुन्नु भएन भनेर चाहिँ योना निनवेमै मरे पनि हुनसक्छ। पापले आफूभित्र भएको त्यो दुष्टाइलाई जबसम्म हामी स्वीकार गर्दैनौँ, चिन्दैनौँ, यसले हामीलाई विनाश गर्छ। तर आफूभित्र भएको पापलाई जब स्वीकार गर्दछौँ र परमेश्वरले हामी प्रति गर्नुभएको दया र करुणालाई हामी स्वीकार गर्दछौँ भनेदेखि त्यसले हामीलाई यस्तो गजबको आनन्दमय जीवन, असीमित जीवन, इज्जत र सम्मानको जीवन दिन्छ, जुन जीवन यो सारा सम्पत्ति वेश्यासँग उडाएर आएको छोराले पनि पाउँदछ। तर याद गर्ने कुरा के छ भनेदेखि त्यो वेश्यालयमा जीवन बिताइरहेको छोराले त्यत्तिकै पाएको होइन, उसको होस खुलेको छ, उसको चेत खुलेको छ, जुन चेतमा उसले आफ्नो बाउलाई चिन्छ र त्यसपछि आफूलाई पनि चिन्छ। तर जेठो छोराको होस खुलेको छैन, उसले न त बाउलाई चिन्यो न आफूलाई चिनेको छ अझै पनि। र त्यसै कारण हाम्रो सोच कस्तो छ, हाम्रो विचार कस्तो छ, त्यसले हाम्रो व्यवहार पनि बनाउँछ। कान्छो छोरा शरीरका बाहिरी अभिलाषाहरू प्रस्तुत गर्दैछ भनेदेखि जेठो छोरो हृदयको दुष्टतालाई देखाउँदैछ। तपाईँ र मेरो हृदयमा पनि शुद्धता र हाम्रो सोचमा पनि शुद्धता आयो र त्यसका साथसाथै हाम्रो जीवनका बानी व्यवहारमा ख्रिस्टलाई मनपर्ने, परमेश्वरको महिमा गर्न लायकका व्यवहारहरू हामी उत्पन्न गरिरहेछौँ भनेदेखि हाम्रो जीवनबाट अरू मानिसले पनि यो पितालाई चिन्ने मौका पाउनेछन्।